फिजिकल वेलबिङ भनेको चाहिँ आफ्नो सेक्सुअल पार्ट्सहरूलाई सफा राख्ने, हाइजिन मेन्टेन गर्ने, सो द्याट त्यो रोगबाट हामी मुक्त होस्, सेक्सुअली ट्रान्समिटेड डिजिजहरूबाट मुक्त होस् होइन। भने डिफ्रेन्ट काइन्ड्स अफ डिजिजहरू लाइक कार्सिनोमा अफ सर्भिक्स होइन, यङ एजमा मल्टिपल सेक्सुअल पार्टनर भयो भने चाहिँ यस्तो हुने भन्ने हुन्छ कि। सो त्यही भएर चाहिँ आफ्टर 19 आफ्टर 20+ पछि विथ युज अफ कन्ट्रासेप्सन्स होइन, प्रपर मेथड अफ कन्ट्रासेप्सन्स युज गरेर चाहिँ इट्स सेफ। किन फिमेलमा चाहिँ मोर कन्सर्न्ड हुन जरुरी छ भन्दाखेरि चाहिँ फिमेल आर मोर प्रोन टु इन्फेक्सन्स कि फिजियोलोजिकली एन्ड एनाटमिकल्ली पनि होइन। सो किन अब एनाटमिकल्ली भन्नुपर्दा चाहिँ जुन युरेथ्रा जहाँबाट पिसाब आउँछ होइन, पिसाबको नली, त्यो चाहिँ इट्स सर्टर इन फिमेल होइन, लङ्गर इन मेल कि। त्यसले गर्दा भजाइनल फ्लोरा भयो, फिकल फ्लोरा ब्याक्टेरियाहरू चाहिँ दे हेभ लेस डिस्टेन्स टु ट्राभल। त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो नि त रुट होइन, सजिलो भयो, छोटो भयो। त्यसले गर्दाखेरि चाहिँ फिमेल्सहरूमा चाहिँ त्यसले गर्दा युरिनरी ट्र्याक्ट इन्फेक्सन जुन भने नि मैले, पिसाबको खराबी, युरिनरी ट्र्याक्टमा इन्फेक्सन्स हुने। अनि रिसर्चले पनि देखाएको छ कि फिमेल्स आर 14 टाइम्स मोर लाइकली टु गेट युटिआई, 14 टाइम्स देन मेल कि। मेललाई पनि हुन्छ पिसाबको खराबी, तर फिमेललाई चाहिँ 14 टाइम्स मोर भयो कि। त्यो एनाटमिकल त्यसले गर्दा भएको हो। हेलो नमस्ते एभ्रिवान, वेलकम टु द गुड हेल्थ। आई एम निश्मा र आज फेरि फर्केर आएको छु म यहाँनिर हाम्रो हेल्थको बारेमा कुराकानी गर्नलाई। र आज जुन टपिक हामीले पिक गरेका छौँ त्यो टपिक अलिकति ट्याबु पनि छ, तर सबैभन्दा इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ मलाई। आज हामी द बेसिक्स अफ सेक्सुअल हेल्थ एन्ड सेक्सुअल हाइजिनको बारेमा कुरा गर्नेछौँ। र टपिकको बारेमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ डक्टर शीला पौडेल। एकदमै प्रिटी पनि हुनुहुन्छ, त्यही भएर आई थिङ्क आज तपाईँको इन्ट्रेस्ट पनि अलिक बढी हुनसक्छ यो पर्टिकुलर एपिसोडमा होइन। उहाँले चाहिँ आफ्नो MBBS गर्नुभएको मणिपाल टिचिङ हस्पिटलबाट र अहिले चाहिँ उहाँ मेडिकल अफिसर हुनुहुन्छ ह्याम्स हस्पिटलमा। वेलकम टु द सो शीला। थ्याङ्क यू सो मच निश्मा दी। देख्नुभयो नि, so now you'll be more interested in the show I guess. So how are you doing? First thing first. I'm doing just fine. What about you, Dee? I'm doing okay. I think जस्तो सिचुएसन छ त्यो सिचुएसनमा पनि काम गर्न पाइरहेछ, सो द्याट्स रियली नाइस। अब अहिले जस्तो सिचुएसन छ त्यो चलिरहेको बेलामा चाहिँ हाउ इज योर हस्पिटल डुइङ? आई रियली वान्ट टु नो यो सिचुएसनमा चाहिँ अब हस्पिटलमा कसरी काम भइरहेछ, रेगुलरली गइरहनु भएको छ कि? अब यस्तो कोभिड-19 क्राइसिस भनेर हस्पिटल बन्द गर्ने कुरा त हुँदैन होइन। सो हस्पिटल त मजाले नै रन भइरहेको छ। इनफ्याक्ट पहिला सुरुमा लकडाउन हुँदा चाहिँ अब अलिकति हस्पिटल पेसेन्ट पनि कम आउँछ कि जस्तो लाग्थ्यो। सुरुमा चाहिँ अलिकति कम भएको थियो, तर अहिले चाहिँ झन् बढेको छ, केसहरू बढेको पनि छ। र सिन्स ह्याम्स चाहिँ अलिकति ठुलो हस्पिटल पनि भएको कारणले गर्दा चाहिँ पेसेन्ट फ्लो एकदमै छ र ड्युटी हेक्टिक नै छ। सो ट्वाइस अ विक जानुपर्छ हामी चाहिँ। So it's going good and it's going normal नै भइरहेछ because a lot of people haven't been able to work. धेरैजनाको काम चाहिँ रोकिएर होइन, डक्टरहरूको चाहिँ रोकिएन थियो। सो आजको हाम्रो टपिक चाहिँ सेक्सुअल हेल्थ एन्ड बेसिक्स अफ सेक्सुअल हाइजिन रहेको छ होइन। सो लेट्स स्टार्ट विथ द्याट। वाट इज सेक्सुअल हेल्थ? सो सेक्सुअल हेल्थ जसले हामी यौन तथा प्रजनन स्वास्थ्य भन्ने गर्छौँ होइन। हजुर। सो यो सेक्सुअल हेल्थ भनेर बुझ्नुभन्दा पहिला एउटा मान्छेलाई कम्प्लिट रूपमा स्वास्थ्य छ भनेर बुझ्न जरुरी छ होइन। सो एउटा मान्छेलाई हामी त्यति बेला नै स्वास्थ्य भन्छौँ, न कि ऊ शारीरिक रूपमा मात्र स्वास्थ्य नभइकन मानसिक रूपमा सामाजिक रूपमा पनि स्वास्थ्य छ भने उसलाई हामी स्वास्थ्य छ भनेर बुझ्छौँ। त्यसरी नै सेक्सुअल हेल्थ भनेको पनि इट्स द स्टेट अफ कम्प्लिट फिजिकल, मेन्टल एन्ड सोसियल वेलबिङ बट इन रिलेसन टु सेक्सुअलिटी एन्ड सेक्सुअल डेभलपमेन्ट हो। हजुर। र अब यसलाई इलाबोरेट गरेर बेसिक सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ वाट इज फिजिकल वेलबिङ, मेन्टल वेलबिङ र सोसियल वेलबिङ भन्ने कुरा आउँछ होइन। फिजिकल वेलबिङ भनेको चाहिँ आफ्नो सेक्सुअल पार्ट्सहरूलाई सफा राख्ने, हाइजिन मेन्टेन गर्ने, सो द्याट त्यो रोगबाट हामी मुक्त होस्, सेक्सुअली ट्रान्समिटेड डिजिजहरूबाट मुक्त होस् होइन। सो मेन्टल वेलबिङ भनेको चाहिँ पोजिटिभ एटिट्युड टुवर्ड्स सेक्सुअलिटी, आफ्नो सेक्सुअलिटी प्लस अरूको सेक्सुअलिटी भयो, कतिको रेस्पेक्टफुल अप्रोच छ एउटा मान्छेको होइन। सो द्याट इज मेन्टल वेलबिङ भयो। र सोसियल वेलबिङ भनेको चाहिँ सामाजिक रूपमा एउटा मान्छेको व्यवहार कस्तो छ, अपोजिट जेन्डर या आफ्नै जेन्डरप्रति पनि उसले कतिको उसको व्यवहार कस्तो छ, लाइक अब उसले इनअप्रोप्रिएट टचिङ, टिजिङ होइन गरेर कसैलाई अनकम्फर्टेबल फिल गराउँछ कि, सेक्सुअल ह्यारासमेन्टहरूको कुरा, यो सब कुराहरू आउँछ। र तिनटै कुरालाई ब्यालेन्स गरेर लयो भने चाहिँ एउटा मान्छेलाई चाहिँ यस हि इज सेक्सुअली हेल्दी कम्प्लिट रूपमा भनेर चाहिँ हामीले बुझ्नुपर्छ। ओके, द्याट वाज क्वाइट इन्साइटफुल। अनि मैले यसबाट चाहिँ अलिक छुट्टै टाइपको पर्सपेक्टिभ पनि पाएँ जस्तो महसुस भयो मलाई। सेक्सुअल हेल्थ इन कन्टेक्स्ट अफ फिजिकल, मेन्टल एन्ड सोसियल वेलबिङ
होइन यो तिनवटाको कन्टेक्स्टमा चाहिँ हाम्रो सेक्सुअल हेल्थलाई चाहिँ हामीले ट्याली गर्न मेजर गर्न सक्ने रहेछौँ जस्तो लाग्यो सो हामीले वेन सेक्सुअल हेल्थ भन्छौँ हामी मोस्ट अफ टाइम्स वी जस्ट गो टु रिप्रोडक्टिभ अर्गन्स एन्ड देयर इज अ लट अफ हुन्छ नि सेक्सुअल ओरिएन्टेसन सेक्सुअल एक्टिभिटीहरू त्यसको बारेमा सोच्दो रहेछौँ तर अहिले यहाँले भनिसक्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भन्दा फिजिकल हेल्थ त छँदै नै छ जस अन्तर्गत चाहिँ हाइजिन पनि पर्छ होइन इट्स नट जस्ट अबाउट सेक्सुअल एक्टिभिटी अनि अर्को भनेको चाहिँ हामीले सोसियली कसरी अड्याप्ट गराएका छौँ त सेक्सुअलिटीलाई त्यो पनि पर्छ जस्तो लाग्यो फिजिकल मेन्टली हामीले कसरी हेरेको छौँ सेक्सुअलिटीलाई त्यो पनि एउटा पढे जस्तो लाग्यो मलाई द्याट्स क्वाइट अ नाइस पर्सपेक्टिभ टु स्टार्ट टुडेज पडकास्ट विथ आई थिङ्क इट बी भेरी इन्ट्रेस्टिङ टुडे सो अर्को हाम्रो रह्यो सेक्सुअल हाइजिनको कुरा बिकज वेआर गोइङ टु टक मोर अबाउट सेक्सुअल हाइजिन एन्ड सेक्सुअल हेल्थ दुइटालाई सँगै लिएर जान्छौँ सो सेक्सुअल हाइजिनको चाहिँ रोल के छ त सेक्सुअल हेल्थमा अब त्यसरी नै सेक्सुअल हाइजिन भन्दा पनि पहिला हाइजिनको कुरा गरौँ होइन जसरी हेल्थको कुरा गरेको थियौँ जसलाई हामी नेपालीमा स्वच्छता भन्छौँ होइन सो स्वच्छता छ तब नै स्वास्थ्य छ भनेर बुझिन्छ नि दिस टु आर लाइक टु साइड्स अफ अ सेम कोइन कि सो मान्छेलाई स्वास्थ्य हुनलाई स्वच्छ हुन जरुरी छ नि त सो त्यसरी नै जसरी हामीले बच्चैदेखि अब हाम्रो इक्जाम्पल दिनुपर्दा पर्सनल हाइजिनहरू हामीले हाम्रो लाइफमा डेली रुटिनमा प्र्याक्टिस गर्छौँ लाइक brushing teeth, washing hands, taking shower, changing clothes जुन हामीले यो डेली रुटिनमा इट सिम्स सो नर्मल एन्ड बेसिक तर कस्तो रोल छ नि हाम्रो लाइफमा हामीले डिजिजबाट इन्फेक्सन्सबाट टाढा हुनलाई त्यसरी नै सेक्सुअल हाइजिन भनेको पनि इट मिन्स फलोइङ सेफ सेक्सुअल प्र्याक्टिस होइन जसभित्र हाम्रो युज अफ कन्ट्रासेप्सन्सहरू पर्छ न कि सेक्सुअल रिलेटेड एक्टिभिटी मात्रै नभइकन होइन त्यसभित्र कन्ट्रासेप्सन्सहरू युज गर्ने फ्यामिली प्लानिङको कुराहरू आउँछ र त्यसपछि रिप्रोडक्टिभ केयर वुमेनहरू प्रेग्नेन्ट भएको बेलामा त्यो बेलाको केयरहरूमा त्यो बेला हाइजिन मेन्टेन गरेको कुराहरू आउँछ प्युबर्टीमा चेन्ज एडोलेसेन्सहरूमा टिनेजर्सहरूमा प्युबर्टीमा के चेन्ज आउँछ त होइन सो त्यो चेन्जको बेलामा उसले आफूलाई कसरी हाइजेनिक राख्छ कसरी आफूलाई मेन्टेन गर्छ यो सबै कुराहरू सेक्सुअल हाइजिनमा पर्छ र सेक्सुअल हाइजिनले चाहिँ अघि हजुरले भने जस्तै यो इट्स नट जस्ट अबाउट सेक्सुअल एक्टिभिटी त्यसले गर्दाखेरि चाहिँ ओभरअल हाम्रो रिप्रोडक्टिभ हेल्थलाई नै असर गर्ने भयो नि त सो हामीले चाहिँ यो सेक्सुअल हाइजिन चाहिँ ओभरअल हाम्रो सेक्सुअल हेल्थमा एकदमै इम्पोर्टेन्ट छ वन्डरफुली सेड अफकोर्स जसरी अब हामीले नर्मल लाइफलाई होइन नर्मल लाइफलाई चाहिँ अगाडि बढाउनको लागि सानो एलिमेन्ट्सहरू इन्क्लुड गरेर हुन्छौँ जस्तै बिहान उठेर ब्रस गर्ने लाइक यु मेन्सन होइन डक्टर शिलाले मेन्सन गरे जस्तो हामी ब्रस गर्छौँ होइन हामी नुहाउँछौँ हामी त्यो सानो कुराहरू याद गर्छौँ नि त होइन त्यो त त्यसले त कन्ट्रिब्युट गर्ने हो नि त हाम्रो एउटा ओभरअल हेल्थलाई त्यसरी नै सेक्सुअल हाइजिनलाई पनि मेन्टेन गर्नलाई चाहिँ डिफ्रेन्ट एलिमेन्ट्सहरू हुन्छ सानो कुराहरू हुन्छ जसलाई चाहिँ हामी कलेक्ट गरेर अनि डिफ्रेन्ट फेजेसमा लाइफको डिफ्रेन्ट फेजेसमा जस्तो लाग्यो मलाई सो लाइफको डिफ्रेन्ट फेजेसमा चाहिँ त्यसलाई सम्हाल्दै गएर चाहिँ हामीले एउटा प्रपर सेक्सुअल हाइजिन चाहिँ मेन्टेन गर्न सक्छौँ यो त यहाँको पर्सपेक्टिभ भयो तर जेनरल पिपल्स पर्सपेक्टिभ कस्तो छ भन्दाखेरि अब अलिक फरक छ नि त सेक्सुअल हेल्थलाई लिएर भनौँ न सो सेक्सुअल हेल्थ भनेको चाहिँ सेक्सुअल हाइजिन अब जेनाइटल केयर होइन सेक्सुअल एक्टिभिटी यो सबै मात्रै हो कि कसरी लिनुहुन्छ त अरू मान्छेहरूले चाहिँ यो पर्टिकुलर टपिकलाई मान्छेहरूले चाहिँ धेरैजना मान्छेहरूले चाहिँ सेक्सुअल हाइजिनिक कि अब सेक्सुअली एक्टिभै छैनौँ हामी होइन टिनेजर्सहरू भयो अलिकति नबुझेको भन्दा पनि अलिकति लेस नलेज भएर थाहा नभएर होइन सो सेक्सुअली एक्टिभ भए नै सेक्सुअल हाइजिन मेन्टेन गर्ने त हो नभए त पर्सनल हाइजिन नै एनफ छ नि भन्ने कन्सेप्ट छ मान्छेहरूको विच इज रङ के सो सेक्सुअल हाइजिन पनि जरुरी छ जसरी मैले अघि भने पर्सनल हाइजिनमा नै हामीले यो डेली रुटिनमा इन्कर्पोरेट गरेर अगाडि लिएरै जानुपर्छ के हजुर सो भन्न खोजेको चाहिँ यु डोन्ट ह्याभ टु बी सेक्सुअली एक्टिभ to maintain your sexual hygiene. Exactly. Sexually, किनकि सेक्सुअल हाइजिनले चाहिँ सेक्सुअल हेल्थ मात्र नभइकन ओभरअल रिप्रोडक्टिभ हेल्थलाई नै असर गर्छ नि त सो रिप्रोडक्टिभ हेल्थभित्र त फ्यामिली प्लानिङको कुरा आउँछ कन्ट्रासेप्सन्सको कुरा आउँछ इभन हामी फिमेल्सहरूमा मेन्स्ट्रुअल हाइजिनको कुरा आउँछ अनि ओल्ड एजमा पनि त अब मेनोपज पछि पनि कति धेरै प्रब्लम्सहरू आउँछ त्यो बेला पनि हाइजिन मेन्टेन गर्नुपर्ने कुरा आउँछ एडोलेसेन्ट सेक्सुअल हेल्थको कुरा आउँछ सो इट्स नट जस्ट अबाउट सेक्सुअल एक्टिभिटी ओके सो यो टपिकबाट अलिकति अलग जाला होइन हामीले पहिला डिस्कस गरेको टपिकहरूबाट पनि अलि अलग जाला बट आइम स्योर यु हेभ इनफ नलेज अबाउट दिस यो अब अहिले कस्तो छ भन्दाखेरि मैले आफैले पनि देखेको छु आफ्नै आँखा अगाडि हुन्छ नि त्यो टिनेज मदर्स के होइन टिनेज मदर्स अनि दे डोन्ट बिकम मदर्स जस्ट राइट अवे देयर इज सम सोर्ट अफ सेक्सुअल एक्टिभिटी इन्भल्भ देयर होइन सो आइम ट्राइङ टु लिङ्क इट देयर के सो वाट इज द राइट एज टु गेट इन्भल्भ गेट एक्टिभ सेक्सुअली
एक्चुअली अब एडोलेसेन्स भनेको आफ्टर 19 पछि चाहिँ हामीले अलिकति सेक्सुअली एक्टिभ हुनु ठिक हुन्छ त्योभन्दा अगाडि भयो भने डिफ्रेन्ट काइन्ड्स अफ डिजिजहरू लाइक कार्सिनोमा सर्भिक्स होइन यङ एजमा मल्टिपल सेक्सुअल पार्टनर भयो भने चाहिँ यस्तो हुने भन्ने हुन्छ कि सो त्यही भएर चाहिँ आफ्टर 19 आफ्टर 20+ पछि विथ युज अफ कन्ट्रासेप्सन्स होइन प्रपर मेथड अफ कन्ट्रासेप्सन्स युज गरेर चाहिँ इट्स सेफ ओके भनेपछि 19-20 इज अ बेटर एज टु बी सेक्सुअली एक्टिभ अहिले कस्तो भइरहेको आफ्टर 20 हेल्थ वाइज चाहिँ त्यो होइन अब आई थिङ्क मेन्टल्ली पनि अनि सोसियली पनि त्यही नै बढी एक्सेप्टेड छ जस्तो मलाई लाग्छ होइन इट्स नट गुड फर पिपल टु लाइक टिनेजर्स भनौँ न टु स्टार्ट अर्ली अन तर यु नो आई डोन्ट नो हाउ मेनी केसेस युभ सिन यस्तो कतिको केसेसहरू देख्नु भएको छ यहाँले कतिको आउँछ यस्तो केसेसहरू वेयर देयर द मदर्स आर टिनेज अनि अन्डर एज हुनुहुन्छ याद गर्नु भएको छ कि यहाँले मदर्सहरू भन्दा नि दे आर नट प्रेग्नेन्ट यत्तिकै त्यो नर्मली हामी हस्पिटलमा आउँदाखेरि अब मेरो ड्युटीमा होइन दे आर नट म्यारिड होइन आफ्नो दिदीबहिनीहरूसँग आउनुहुन्छ अनि त्यसपछि प्रेग्नेन्ट पिरियड्स चाहिँ रेगुलर पिरियड्स भएन मेरो टाइममा भएन पिरियड्स भनेर आउनुहुन्छ अनि कतिजनाले चाहिँ युपिटी होइन युरिन प्रेग्नेन्सी टेस्ट गरेर आउनुहुन्छ अनि पोजिटिभ देखेर आउनुहुन्छ सो उहाँहरूलाई त्यो बेलामा कन्ट्रासेप्सन्सहरू युज नगरिकन नलेज नभएर हो कि अब नेग्लेक्ट गरेर हो होइन त्यसरी चाहिँ हस्पिटलमा आउनुहुन्छ सो अब च्युज धेरै नै आउनुहुन्छ भनेपछि मोस्ट अफ द टाइम दे डोन्ट इभन नो देयर प्रेग्नेन्ट उहाँहरू प्रेग्नेन्ट भएको पनि थाहा हुँदैन उहाँलाई खालि महिनावारी चाहिँ मेरो भइरहेको छैन यो महिना भएन अथवा 2 महिनादेखि भएको छैन विगत 2 महिनादेखि चाहिँ मेरो महिनावारी भएको छैन त्यही भएर भनेर चाहिँ डक्टरकोमा आउनुहुन्छ ओके अब कतिजनाले चाहिँ अलिकति पिरियड्स नभएपछि चाहिँ अब प्रेग्नेन्ट भएछ भने बुझ्न पनि थाल्नु भएको छ आजकल होइन युट्युबहरू हेरेर टिभीहरूबाट सो अनि आउनुहुन्छ अनि डाइरेक्टली मेरो अबर्सन गराइदिनु होइन सो युएसटी गर्न जरुरी छ भिडियो एक्सरे गर्न जरुरी छ जुन बुझ्नुहुन्न उहाँहरूले होइन सो यत्तिकै मलाई औषधि दिनुहोस् अबर्सन पनि भन्नुहुन्न मलाई औषधि दिनुहोस् अनि यो बच्चा फाल्ने औषधि दिनुहोस् अनि म जान्छु अनि प्लिज गरिदिनु भन्नुहुन्छ अनि त्यसरी आउनुहुन्छ मैले पनि पर्सनली पनि धेरै सुनेको छु यस्तो अबर्सनको केसेसहरू चाहिँ हुन्छ नि जहाँनिर चाहिँ अब उहाँहरूलाई त अब धेरैजनालाई चाहिँ धेरै नलेज हुँदैन रहेछ अब हामी त वी कम फ्रम भेरी डिफ्रेन्ट जेनेरेसन जहाँनिर हामी रिसर्च गर्छौँ पढ्छौँ यस्तो कुराहरूको बारेमा खुलेआम कुरा पनि गर्छौँ पडकास्ट पनि गर्छौँ सो त्यो गर्दै गर्दाखेरि चाहिँ हामीलाई अलिकति नलेज हुँदो रहेछ होइन तर धेरैजना हुँदो रहेछ जसलाई चाहिँ त्यति थाहा हुँदैन रहेछ सो उहाँहरूलाई चाहिँ दबाई दिन्छन् अनि निक्लिन्छ बच्चा जस्तो लाग्दछ त्यसमा कति धेरै कम्प्लिकेसन्स हुन्छ नि त अब सर्टन विकसम्म चाहिँ ब्लिडिङ हुन्छ ब्लिडिङले गर्दा कति धेरै हेल्थ रिलेटेड इस्युजहरू पनि हुन्छ एक्ज्याक्टली अब लिगालिटी पनि हेर्नु पऱ्यो लिगल कतिको छ डक्टरले पनि त अब इलिगल काम त गर्न मिलेन होइन हेल्पै गर्न चाहे पनि सो देयर लट्स अफ एस्पेक्ट आई थिङ्क यसको बारेमा अर्को पडकास्ट बनाउन मिल्छ होइन माई टिम क्यान प्रब्ली वर्क अन दिस सो अब फेरि फर्केर सेक्सुअल हाइजिन कहाँ जाउँ है वाइ इज इट इम्पोर्टेन्ट लाइक के हुन्छ त हामीले सेक्सुअल हाइजिन मेन्टेन गरेनौँ भने हाम्रो शरीरमा के समस्याहरू देखा पर्न सक्छ नि त जसरी हाइजिन मेन्टेन भएन भने हामीलाई डिफ्रेन्ट काइन्ड्स अफ इन्फेक्सन्स डिजिजेसहरू लाग्छ त्यसरी नै सेक्सुअल हाइजिन मेन्टेन गरेनौँ भने हामीलाई सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लाग्छ होइन सो यो डिजिजको रेन्ज चाहिँ इट भेरिज फ्रम माइनर इलनेस टु मेजर इलनेस कि सानो इन्फेक्सनदेखि लिएर एकदम ठुलो रूपसम्म लिन्छ कि यो रोगले चाहिँ होइन सो सानोको इक्जाम्पल दिनुपर्दा युरिनरी ट्र्याक्ट इन्फेक्सन जसले हामी पिसाबमा खराबी भयो पिसाबको इन्फेक्सन भन्छौँ त्योदेखि लिएर सेक्सुअली ट्रान्समिटेड डिजिजेस लाइक एचआइभी गोनोरिया होइन सिफिलिसदेखि लिएर अझै मेजर हेल्थ इस्युज लाइक रिप्रोडक्टिभ हेल्थ इस्युजहरू इन्फर्टिलिटी गर्भधारणमा समस्या हुने होइन अबर्सन गर्भपतन हुने यति सिरियस समस्यासम्मै जान सक्छ एन्ड इट डजन्ट स्टप हियर अझ त्यसपछि के हुन्छ भन्दा अब आफै पनि भन्छु न हजुर अब सेक्सुअल हेल्थ राम्रो छैन भने सेक्सुअल रिलेसनसिप राम्रो हुँदैन पार्टनर्ससँग प्रब्लम्स हुन्छ त्यसले गर्दा लाइफ पनि अलिकति तलमाथि हुन्छ त्यसले गर्दाखेरि मेन्टल हेल्थ इस्युजहरू पनि आउँछ सो लास्टमा इट अल्टिमेटली लिड्स टु डिप्रेसन कि सो त्यसले गर्दा इट्स भेरी इम्पोर्टेन्ट ट्रु सो यो चाहिँ कस्तो भयो भन्दा कनेक्टेड पनि भयो र जुन सुरुमा उहाँले भन्नुभएको थियो फिजिकल हेल्थ मेन्टल हेल्थ र सोसियल वेलबिङ कुरा आएको थियो होइन सो यो तिनवटाको कुरा जहाँ पनि किन आउँछ भन्दाखेरि चाहिँ यो तिनवटा इन्टरकनेक्टेड भएर पनि होला होइन जसरी उहाँले अहिले भर्खर एकदम क्लियरली एक्सप्लेन पनि गरिदिनु भयो हाम्रो सेक्सुअल लाइफ राम्रो भएन भने से फर इक्जाम्पल युटिआइज भएको छ भने इट्स भेरी डिफिकल्ट टु ह्याभ सेक्सुअल रिलेसनसिप त्यो बेलामा त हामीले शारीरिक सम्पर्क राख्न गाह्रो हुन्छ त्यो अब
त्यस्तो धेरै फ्रिक्वेन्टली भयो भने मेबी अब आइएम नट ट्राइङ टु जज सम वान्स रिलेसनसिप तर सेक्सुअल लाइफ हेल्दी नहुँदाखेरि चाहिँ रिलेसनसिपमा प्रब्लम्स आउँछ भन्ने कुरा चाहिँ एकदमै बेसिक कन्सेप्ट भयो त्यस्तो भइसकेपछि एन्ड देन यहाँहरूको रिलेसनसिप नराम्रो हुनसक्छ जसले गर्दाखेरि मेन्टल हेल्थमा असर पर्न सक्छ अब यसमा सोसियल कसरी कनेक्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ मेन्टल हेल्थ खराब भइसकेपछि मान्छेको मेन्टल हेल्थ खराब भइसकेपछि फेरि एभ्रिथिङ इज गन होइन तपाईँको चाहिँ सबै नै गयो नि त तपाईँको बोल्ने तरिकामा परिवर्तन आउन सक्छ तपाईँको टाइमिङमा तपाईँको काम गर्ने तरिकामा फरक आउन सक्छ कसैलाई हेर्ने नजरियामा फरक आउँछ जसको कारण चाहिँ सामाजिक समस्याहरू पनि आउन सक्छन् सो आई थिङ्क जस्ट वी जस्ट टच्ड अल थ्री अफ देम होइन फिजिकल मेन्टल एन्ड सोसियल ओके सो हुन त यहाँले अलिअलि मेन्सन पनि गर्नुभयो तर वाट आर द साइन्स अफ सेक्सुअल इलनेस अर डिजिजेस साइन्सहरू के होला त बेसिक छन् नि त केही रोगहरू जसको बारेमा चाहिँ अब हामीले आफै पनि घर बसी बसी यो भिडियो हेरिसकेपछि पनि पत्ता लगाउन सक्छौँ होला नि त सो वाट आर द टेल साइन्स अफ सेक्सुअल इलनेस एन्ड डिजिजेस डेफिनेटली छ होइन सबै कुरा डक्टरले नै पुरै सिरियस नभएसम्मै हस्पिटल जानुपर्छ भन्ने छैन होइन अहिलेको कन्टेक्समा त अब आफैले आफ्नो साइन्स सिम्टम्स हेरेर धेरैजना बिरामीहरू आजकलको बिरामीहरू चाहिँ एकदमै एजुकेटेड भन्दा स्मार्ट हुनुहुन्छ कि अनि आफै नै हुन्छ नि डक्टर मलाई यस्तो यस्तो भयो यो सिस्टमको हो कि क्या हो भनेर बुझ्नुहुन्छ होइन सो सबैजनाले बुझ्न जरुरी छ होइन सो टेल साइन्स भन्नुपर्दा चाहिँ रिप्रोडक्टिभ हेल्थ रिलेटेड केही इस्युजहरू छ भने कस्तो टाइपको सिम्टम्स देखिन्छ त सो द्याट यु क्यान सिक मेडिकल एडभाइस भन्दा चाहिँ मेन भनेको त्यहाँबाट भजाइनल डिस्चार्ज होइन जुन डिस्चार्ज आउँछ नि भजाइनल डिस्चार्ज भयो वाइटिश ग्रेइश होइन कस्तो कलर छ डिस्चार्जको त्यसपछि अर्डर कहिलेकाहीँ त नर्मली पनि डिस्चार्ज आउने बित्तिकै फेरि आत्तिनु पनि पर्दैन कि नर्मल पनि हुन्छ एक्ज्याक्टली सो डिस्चार्जसँगै अर्डर पनि हुनु पऱ्यो भजाइनल अर्डर होइन गन्ध चाहिँ त्यसको स्मेल कस्तो छ नराम्रो स्मेल आइरहेछ भने त्यसपछि त्यहाँ जेनाइटल अर्गन्सहरूमा प्राइभेट पार्ट्स प्रजनन अङ्गहरूमा चाहिँ इचिङ छ ऱ्यास छ होइन इरिटेसन भइरहेछ रेडनेस छ र यो छ भजाइनल डिस्चार्ज छ र भजाइनल अर्डर छ भने चाहिँ दिज आर लाइक द स्योरेस्ट साइन अफ इन्फेक्सन मलाई इन्फेक्सन भएछ भनेर बुझ्ने होइन र अर्को हुन्छ युरिनरी ट्र्याक्ट इन्फेक्सन बिकज अब यो युरिनरी ट्र्याक्ट इन्फेक्सन चाहिँ अब युरिनरी ट्र्याक्ट इन्फेक्सनमा चाहिँ कस्तो सिम्टम्सहरू देखिन्छ भन्दा पिसाबहरू पोल्ने जसलाई हामी पिसाबको खराबी भन्छौँ भने नि मैले अघि सो त्यसमा चाहिँ पिसाब पोल्ने रातो पिसाब आउने तल्लो पेट दुख्ने होइन त्यस्तो समस्याहरू देखिन्छ र अरू समस्या भन्दा अब सेक्सुअली ट्रान्समिटेड डिजिज लाइक गोनोरिया छ भने सेक्सुअल इन्टरकोर्सपछि भजाइनाबाट ब्लिड हुने त्यस्तो समस्याहरू देखिन्छ र पेन ड्युरिङ इन्टरकोर्स सेक्सुअल इन्टरकोर्सको बेला दुख्ने यो सबै समस्याहरू चाहिँ दिज आर लाइक द टेल साइन्स ओके यो सबै त अब फिमेलको भयो नि त हामीले आई थिङ्क धेरै चाहिँ महिलाहरूको सेक्सुअल हेल्थको बारेमा कुरा गऱ्यौँ अलिकति मेलको पनि इफ यु क्यान हेल्प अस मेलमा पनि सेम कुरा हो पिनाइल जसरी भजाइनल डिस्चार्ज भन्ने मैले त्यसरी नै पिनाइल डिस्चार्ज हुन्छ होइन फिनसबाट डिस्चार्जहरू आउँछ अनि उसको टेस्टिकल्सहरू स्वेलिङ हुनसक्छ रेडनेस हुनसक्छ यस्तै समस्याहरू आउँछ उनीहरूलाई पनि युरिनरी ट्र्याक्ट इन्फेक्सन्स हुनसक्छ उनीहरूको पनि पिसाब पोल्ने पेट दुख्ने रातो पिसाब आउने यो सबै सिम्टम्सहरू मेलमा इचिङ इरिटेसन सबै सिम्टम्सहरू मेल फिमेल दुइटैमा आउँछ ओके सिमिलर नै भयो भनेपछि मेल र फिमेल भनेर छुट्टै त्यस्तो केही छैन सो मैले चाहिँ यो प्रश्न सोध्नुको कारण चाहिँ बिकज आइ एम नट अ मेल सो आई डोन्ट नो इफ द्याट समथिङ द्याट आई हेभ टु से होइन मैले तर मलाई कस्तो भयो भन्दाखेरि ए ओके त्यो त फिमेल कनेक्ट गर्न सकेँ होइन तर मेलको चाहिँ के हुँदो रहेछ भन्ने चाहिँ भयो सो सिमिलर नै हुने रहेछ डिस्चार्ज प्रब्लम्स अनि इचिङ ऱ्यासेस अनि यो सबै भयो यस्तो प्रब्लम्सहरू चाहिँ मैले रियल लाइफमा पनि सुनेको छु द्याट माई फ्रेन्ड्स हु आर ह्याभिङ दे म्यारिड होइन अनि उहाँहरूको चाहिँ अब जस्तै सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ पेन हुने एन्ड अल अफ द्याट भनेपछि उहाँहरूको सेक्सुअल हेल्थमा चाहिँ केही प्रब्लम छ दे हेभ टु गो टु द डक्टर very well said okay so अब हाइजिनको कुरा त गऱ्यौँ होइन वाट एल्स क्यान वी डु आफ्नो सेक्सुअल हाइजिन मेन्टेन गर्नको लागि चाहिँ के गर्न सकिन्छ त आफूले नर्मली जस्तै अब हामीले मेन्स्ट्रुएसनहरूको कुरा गर्दाखेरि डोन्ट युज सोप इन यर रिप्रोडक्टिभ अर्गन्स यस्तो भन्ने कुराहरू गर्छौँ नि त सो सेक्सुअल हेल्थको लागि चाहिँ वाट आर द बेसिक स्टेप्स द्याट वी क्यान टेक सो रेगुलर बेसिसमा सेक्सुअल हाइजिन मेन्टेन गर्नको लागि चाहिँ यु क्यान स्टार्ट विथ टेकिङ अ सावर एभ्री डे होइन एभ्री डे सावर लिने जेनाइटल पार्ट्सहरूलाई रेगुलर बेसिसमा क्लिन गर्ने क्लिन एन्ड सफ्ट कम्फर्टेबल अन्डरवेयर्सहरू लगाउने होइन सो त्यसपछि अब क्लिन गर्ने भनेपछि पनि अब कसरी क्लिन गर्ने नट जस्ट वासिङ कि त्यसमा नि टेक्निक छ कि स्पेसली मेल्सहरूकोमा चाहिँ नि नर्मली नै यु क्यान वास फिमेलको कुरा गर्नुपर्दा चाहिँ देयर इज अ टेक्निक के हुन्छ भन्दाखेरि वेन यु वास युर भजाइना अगाडिबाट पछाडि
धुने भन्छ कि न कि पछाडिबाट अगाडि होइन प्लेन वाटरले यु डोन्ट निड टु युज सोप अर त्यो पिएच ब्यालेन्स जुन हाम्रो त्यो भर्जिनल वासहरू त्यो युज गर्न जरुरी छैन होइन सो नर्मल पिएच ब्यालेन्स सोप या नर्मल वाटरले नै यु क्यान वास इट कसरी वास गर्ने त भन्दा अगाडिबाट पछाडि वास गर्ने किन भन्दा पछाडिबाट अगाडि गर्दाखेरि चाहिँ हाम्रो तिनवटा ओपनिङ हुन्छ जुन हाम्रो पेरिनियल एरियामा होइन एनल ओपनिङ भयो भर्जिनल ओपनिङ भयो र युरेथ्रल ओपनिङ हुन्छ होइन सो पछाडिबाट अगाडि आउनु पर्दा चाहिँ हाम्रो फिकल जुन स्टुलबाट आउने एनल ओपनिङतिर हुने हाम्रो फिकल ब्याक्टेरियाहरू चाहिँ अगाडि युरेथ्रामा गएर युरिनरी ट्र्याक्ट इन्फेक्सन्सहरू गराउन सक्छ युरेथ्रा भनेको चाहिँ जहाँबाट पिसाब आउँछ पिसाबको नली भन्छ नि त्यो भयो होइन सो अगाडिबाट पछाडि भर्जिनल वास गर्नुपर्छ र थाई पनि इनर थाई पनि तलदेखि माथि किनकि तलको ब्याक्टेरियाहरू माथि आउन सक्छ नि सो माथिबाट तल वास गर्ने त्यसरी वास अनि केपे ड्राई एन्ड देन पुट सम सफ्ट अन्डरवेयर्स एन्ड अल होइन त्यो गर्न सकिन्छ त्यसपछि अब यो जेनेटल केयर मात्र नभइकन कन्ट्रासेप्सन्सहरू सेफ सेक्स प्र्याक्टिस गर्नु पर्यो युज अफ कन्डम्स किनकि कन्डम्सले प्रेग्नेन्सी मात्र नरोकिकन सेक्सुअली ट्रान्समिटेड डिजिजहरू पनि रोक्छ सो त्यसको लागि कन्डम्सहरू युज गर्नु पर्यो त्यसपछि मेन्स्ट्रुअल हाइजिन स्पेसली फिमेल्सहरूमा होइन मेन्स्ट्रुअल हाइजिन बिकज त्यो बेलामा अब हामीले सिन्स वी पास ब्लड मेन्स्ट्रुएट गरेर बेलामा ब्लड पास हुन्छ सो त्यो बेलामा ब्लड भनेको चाहिँ इट्स अ भेरी इट एक्ट्स एज अ निडस फर इन्फेक्सन कि एउटा ब्याक्टेरियाको ग्रोथको लागि इट एक्ट्स एज अ कल्चर मिडियम सो त्यो बेलामा हाइजिन मेन्टेन गर्न भन्दा वी आर मोर प्रोन टु इन्फेक्सन्स नि प्लस वी युज मेन्स्ट्रुअल प्याड मेन्स्ट्रुअल कप that just adds up to foreign body and it will create a favorable environment for bacteria to grow त्यो भएर ड्युरिङ प्रेग्नेन्सी पनि प्रेग्नेन्सीको बेला पनि अझै एक्स्ट्रा हाइजिन मेन्टेन गर्न जरुरी छ किन भन्दा प्रेग्नेन्सीमा जुन हाम्रो हर्मोनल लेभल बढ्छ नि त सो त्यसले गर्दाखेरि पनि इट क्रिएट्स अ फेभरेबल इन्भाइरोमेन्ट फर ब्याक्टेरिया अर्को कुरा चाहिँ जुन हाम्रो पाठे प्रेग्नेन्सीमा त ठुलो हुन्छ नि त सो त्यसले हाम्रो ब्ल्याडर जुन पिसाबको थैली हुन्छ त्यसलाई थिच्छ नि त बढ्दै गएपछि त्यसले गर्दा हाम्रो पिसाबहरू लिक हुन्छ त्यहाँ स्टेसिस भएर त्यहाँ पनि इन्फेक्सन्सको चान्सहरू बढ्छ यो सबै कुरा चाहिँ हामीले मेन्टेन गर्न जरुरी छ इच एन्ड एभ्री लाइफको डिफ्रेन्ट फेजमा चाहिँ मेन्टेन गर्न जरुरी छ ओके भनेपछि डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट इस्युज हुने भयो यहाँले प्रेग्नेन्सीको बारेमा पनि मेन्सन गर्नुभयो मेन्स्ट्रुएसनको बारेमा पनि मेन्सन गर्नुभयो साथै हामीले अझ कन्ट्रासेप्टिभ डिभाइस उसको बारेमा पनि कुरा गऱ्यौँ हामीले त्यसपछि हामीले बेसिक नर्मल लाइफमा डे टु डे लाइफमा के गर्न सकिन्छ भन्ने पनि एउटा एस्पेक्ट छ जुन चाहिँ हामीले इमिडिएटली आफ्टर सेक्सुअल इन्टरकोर्स भनेर मेन्सन गरेका छौँ होइन सो इमिडिएटली आफ्टर सेक्सुअल इन्टरकोर्स चाहिँ के गर्न सकिन्छ त आफ्नो सेक्सुअल हाइजिनलाई मेन्टेन गर्नको लागि इमिडिएटली आफ्टर सेक्सुअल इन्टरकोर्स गर्ने भनेको भर्जाइनल केयर फिनाइल केयरै हो होइन वास गर्ने सफा गर्ने धेरै ठाउँमा चाहिँ के भनिन्छ भन्दाखेरि सेक्सुअल इन्टरकोर्स पछि इफ यु पी होइन पिसाब फेर्यो भने चाहिँ ब्याक्टेरिया जुन ब्याक्टेरिया हुन्छ नि हाम्रो त्यहाँ युरेथ्रल लाइनिङ या भर्जाइनल लाइनिङमा त्यहाँ जुन ब्याक्टेरियाहरू हुन्छ नि त्यसलाई चाहिँ पिसाबको त्यो स्ट्रिमले चाहिँ होइन पिसाबको स्ट्रिमले चाहिँ त्यो ब्याक्टेरियाहरूलाई चाहिँ त्यो तल जान बाहिर जानबाट हेल्प गर्छ भन्ने छ तर मैले चाहिँ त्यस्तो कतै पनि त्यस्तो त्यो मेडिकली प्रुफ भएको भनेर चाहिँ मैले पढेको चाहिँ छैन तर पिपल बिलिभ इट के सो त्यही भएर चाहिँ नर्मली देयर इज नो हार्म इन डुइङ द्याट होइन सो सेक्सुअल इन्टरकोर्स पछि यु क्यान पास युरिन होइन सो अर्को कुरा भनेको त्यसरी नै अघि जसरी मैले भने त्यसरी नै धुने ड्राई गर्ने सफा राख्ने ओके सो भनेपछि त्यो एउटा मिथ नै भयो मिथ भन्दा पनि पिपल प्र्याक्टिस इट अन अ रेगुलर बेसिस तर या मेडिकली प्रुफ चाहिँ छैन ओके मेडिकली प्रुभन चाहिँ छैन बट लाइक सी सेड देयर इज नो हार्म इन डुइङ द्याट बिकज देयर इज नो हार्म इन गोइङ टु ए वासरुम एन्ड पिङ होइन सो थ्याङ्क यू आई थिङ्क द्याट वाज रियली नाइस सो अर्को चाहिँ एउटा कस्तो छ भन्दाखेरि अहिले यो एकदमै स्टिग्मा पनि छ होइन कल्चरल स्टिग्मा नै छ भनौँ न हाम्रो सोसाइटीमा चाहिँ अब सेक्सुअल हेल्थको बारेमा त्यसरी कुरा पनि गरिँदैन होइन अब टिभीमा पनि एउटा सानो किसिङ सिन आयो भने पनि सबजनाले यसरी हुन्छ नि आँखा छोप्ने अनि छ्या यस्तो फिल्म पनि हेर्ने हो यस्तो होइन दिस अ लट अफ स्टिग्मा जस्तो लाग्छ क्या मलाई अनि यस्तो ट्याबुजहरूले गर्दाखेरि चाहिँ धेरै इम्प्याक्ट पनि पर्छ जस्तो लाग्छ मलाई सेक्सुअल हेल्थमा विच आई थिङ्क यु प्रिटी मच अग्री टु सो कस्तो कस्तो केसेसहरू यहाँले देख्नु भएको छ अथवा वाट इज द इम्प्याक्ट अफ cultural taboo and stigma on sexual health overall? डेफिनेटली एकदमै धेरै असर पर्छ होइन हामीले हाम्रो घरमै पनि हामी आफैमा पनि कि पर्सनल लेभलमा नै मैले आफैले भन्दा पनि मेरो भाइहरूलाई के प्रब्लम्सहरू हुँदा होइन सो उसले के प्रब्लम हुँदाखेरि मलाई चाहिँ भन्यो बिकज म मेडिकल स्टुडेन्ट भएर मलाई चाहिँ सेयर गर्यो तर उसले म मम्मीलाई भन्छु ड्याडीलाई भन्छु भन्दा प्लिज नभन् लाज हुन्छ अक्वर्ड हुन्छ भनेर डराउने त्यस्तो हुन्थ्यो कि सो त्यसले गर्दाखेरि अब उसलाई चाहिँ त्यस्तो हुन्छ भने अरू ठाउँमा त झन् अझै मान्छे जसको फ्यामिलीमा त्यति धेरै कुराहरू सेयरिङ हुँदैन उनीहरूलाई त झनै धेरै अक्वर्ड हुन्छ छोरीहरूलाई स्पेसली झनै धेरै अक्वर्ड
अप्ठ्यारो मान्छन् उनीहरूले होइन इभन मेन्स्ट्रुएसन हुँदा त सुरुमा कति अक्वर्ड मानिरहेको हुन्छ Exactly. झन् यो सेक्स रिलेटेड प्रब्लम्स त अभियसली दे वन्ट सेयर इट नि त Too big त्यसले भएको त। एक्ज्याक्टली इट्स टु बिग सो त्यसले गर्दाखेरि मान्छेहरू मनमै राख्छन् र त्यो बिगर इस्यु नभएसम्म सिभियर कन्डिसन नआएसम्म उनीहरू भित्रै दबाएर राख्छन् कि बिकज ला के भनेको होला गाली गर्छ नि त अब हाम्रो मम्मीहरूले पनि कहिलेकाहीँ कुराहरू गऱ्यो भने के गरेको यो त बोल्ने टाइम होइन बिहे गरेपछि मात्रै गर्ने कुरा हो यस्तो हजुर। यस्तो कुराहरू गर्नु हुँदैन लाज लाग्दैन भनेर अघि हजुरले भने जस्तै भन्नुहुन्छ नि हुन्छ त हो। त्यसले गर्दाखेरि ए हो यो त लजाउनु पर्ने कुरा रहेछ भनेर उनीहरूले आफ्नो मनमै दबाएर राख्छन् कि दे डोन्ट सेयर इट त्यसले गर्दाखेरि उसको प्रब्लम झन् बढ्दै जान्छ त्यसले गर्दा उसको सेक्सुअल हेल्थमा डेफिनेटली एकदमै ह्याम्पर चाहिँ पर्छ र अर्को कुरा अनम्यारिड फिमेल्सहरू भयो जसले चाहिँ अब सेक्सुअल इन्टरकोर्सहरू गरिराख्नु भएको छ अब उनीहरूले त अब त्यो अनम्यारिड एन्ड सेक्स गर्नु भनेकै एउटा ट्याबु हो नि त सो पाप भयो पाप एक्ज्याक्टली सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू झन् मलाई केही भयो भने पनि कहाँ भन्ने त्यसपछि त्यो प्रब्लमको सोल्युसन खोज्नुतिर भन्दा पनि किन यस्तो गरिस् भनेर नै गाली खाइन्छ भन्ने डरले आफै दबाएर राख्छन् अनि नलेज पनि हुँदैन त्यसले गर्दाखेरि एकदमै असर परेको छ सो अब यो टपिकमा चाहिँ कस्तो भयो भन्दाखेरि एउटा छुट्टै एपिसोडै निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई हामी 3-4 घन्टा कुराकानी गर्न सक्छौँ जस्तो लाग्छ मलाई डेफिनेटली द थिङ्स द्याट यु सेड जस्तै यस्तो हुन्छ भन्ने कुरा त भइहाल्यो त्यसले कसरी लिड गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ भन्दाखेरि चाहिँ एउटा त हामी कुराकानी नै गरेनौँ भने जसरी यहाँले धेरै कुराहरू भन्नुभयो नि भर्खरै सेक्सुअल हाइजिनको बारेमा यो कुराहरू चाहिँ सिकाइएन भने चाहिँ कस्तो हुँदै जान्छ भन्दा इन्फेक्सन हुँदै जान्छ रोग लाग्दै जान्छ हामी त्यसलाई लुकाउँदै जान्छौँ त्यही रोग बढेर चाहिँ पछि ठुलो रोग बन्ने हो कि रोगहरूको पनि त्यस्तै नै त हुन्छ नि ब्याक्टेरियाले कतै घर बनाउँछ त्यसपछि ब्याक्टेरियाले त्यो घरलाई ठुलो बनाउँदै जान्छ होइन अब त्यो भन्नाले यो मेडिकल ल्याङ्ग्वेज त होइन डेफिनेटली म जसरी बोलिरहेको छु यो एकदमै मेडिकल भाषा होइन डक्टरहरूले बोल्ने भाषा त होइन तर यहाँहरूले सायद बुझ्नुहुन्छ होला मैले यो भन्दाखेरि चाहिँ अब ब्याक्टेरिया हुन्छ ब्याक्टेरियाले पहिला सानो घर बनाउँछ त्यही ब्याक्टेरियाले पछि ठुलो घर बनाउँदै जान्छ अर्थात् जुन सानो रोग थियो त्यसलाई हामीले सुरुमै त्यसको सोल्युसन नखोजेर त्यसको निवारण नगरेको कारणले चाहिँ त्यो रोग पछि बढ्दै गयो अनि ठुलो रोग बन्यो कि त्यसले गर्दा चाहिँ अब जब हामी भन्छौँ नि सेक्सुअल हेल्थको बारेमा बोल्नुपर्छ हाइजिनको बारेमा बोल्नुपर्छ हामीले बसेर एकदमै इङ्ग्लिस क्रिम हेरौँ त्यस्तो भन्न खोजेको चाहिँ होइन कि होइन वी आर नट ट्राइङ टु प्रमोट द्याट त्यो सबैको आफ्नो पर्सनल चोइस हो होइन तर भन्न खोजेको चाहिँ यस्तो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ जस्तै तिमीले आफ्नो जेनाइटल्सलाई यसरी सफा गर्नुपर्ने हुन्छ साबुन नलगाऊ छोरी यस्तो पार्टमा साबुन लाउनु पर्दैन अथवा छोरी तिमीले मेबी प्याड्सहरू चाहिँ होइन 6 घन्टामा चेन्ज गर्नुपर्छ होइन त्यो लजाउनु पर्छ जस्तो पनि लाग्दैन अनि यो कुरा आमाले नै भन्नुपर्छ जस्तो पनि मलाई लाग्दैन क्या बुवाले पनि भन्न सक्नुहुन्छ होइन जसलाई थाहा छ जसले चाहिँ देखिरहनु भएको छ गल्ती गरेको थाहा पाइरहनु भएको छ भने अथवा हुन्छ नि त्यो कुरा चाहिँ एड गर्न सकिन्छ जस्तो पनि मलाई लाग्छ अरू सोसियल स्टिग्मातर्फ त नजाउँ होला जसरी अब अनम्यारिड फिमेलहरूले सेक्सुअली एक्टिभ भएको त हाम्रो समाजले देख्न पनि सक्दैन आई थिङ्क यहाँले नै अबर्सन केसेसहरू टन्नै देख्नु भएको छ होला त्यस्तोले गर्दाखेरि होइन त्यही भएर नै उहाँहरू डराउँदै आउनुहुन्छ र छिटो औषधि दिनुहोस् बिकज अब तपाईँहरूको हेल्थ असर पर्छ भने पनि त्यो पछिको हेल्थको लागि भन्दा पनि उहाँ चाहिँ मेरो घरमा चाहिँ के असर गर्छ भन्ने कुरामा बेसी कन्सर्न भएर चाहिँ अनि त्यसपछि त्यो स्टेप लिनुहुन्छ कि उहाँहरूले यो ट्याबुकै रिजल्ट त हो नि होइन हो डेफिनेटली जहाँनिर चाहिँ हुन त अब इट्स क्वाइट यो चाहिँ कस्तो भन्दाखेरि अलिकति डाइसी पनि छ यहाँले आफूले सेक्सुअल इन्टरकोर्स गर्दाखेरि अलिकति कन्ट्रासेप्टिभ डिभाइसेसहरू युज गर्नु भएको भए चाहिँ सायद होइन प्रेग्नेन्ट हुँदैन थियो होला त्यो कुरामा अवेर हुनु पर्यो तर त्यो पनि ट्याबुकै रिजल्ट हो सिकाइँदैन नि ट्रु यो पनि हो यहाँ ट्याबुकै रिजल्ट भयो त्यसपछि जानुहुन्छ यहाँहरू त्यसपछि यहाँलाई थाहा हुँदैन प्रेग्नेन्सीको साइन्सहरू थाहा भएन अर्ली साइन्स भनौँ न जस्तै मेन्स्ट्रुएसनदेखि लिएर अरू त्यही नै हो मेन त आई थिङ्क फ्रिक्वेन्ट मेन्स्ट्रुएसन रेगुलर मेन्स्ट्रुएसन भनौँ न त्यो हुँदैन त्यो नि एउटा साइन भयो त्यसपछि डक्टर कहाँ आउनुहुन्छ र डक्टर कहाँ आइसकेपछि चाहिँ हेल्थलाई असर गर्छ होइन पछि बच्चा पाउन गाह्रो होला यस्तो किसिमको कुरा भन्दाखेरि पनि उहाँहरूले चाहिँ के अरे अपर्सनै गराउनु किनभने घरमा भन्न मिल्दैन भन्ने कुराहरू आउँछ सो आई थिङ्क अ लट अफ लट्स अफ प्रब्लम के मैले अघि पनि भने यो कुरामा धेरै बोल्न सकिन्छ विशेष गरी म धेरै बोल्न सक्छु जस्तो लाग्यो यो कुरामा चाहिँ सो हाउ क्यान वी फाइन्ड सोल्युसन टु दिस यो टपिकमा चाहिँ के छ त सोल्युसन चाहिँ सोल्युसन खोज्नु पर्दा चाहिँ वी सुड स्टार्ट फ्रम आवर सेल्फ के सबसे पहिला त आफूले नै ब्रड माइन्ड राख्नु पर्यो सेक्सप्रति सेक्स एजुकेसनप्रति होइन कसैको सेक्सुअलिटीप्रति एकदमै पोजिटिभ रहनु पर्यो कसैको के चोइस छ के ओरिएन्टेसन छ त्यसलाई बुझ्नु पर्यो त्यो प्रति सेन्सिटिभ हुनु पर्यो पहिला आफूमा चेन्ज ल्यायो भने त अरूमा चेन्ज देखिन्छ नि त सो यु सुड स्टार्ट फ्रम यर सेल्फ त्यसपछि एज अ पेरेन्टहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एज अ पेरेन्ट यु क्यान क्रिएट एन इन्भाइरोमेन्ट
सुइटेबल इन्भाइरोमेन्ट फर यर चाइल्ड होइन उसलाई चाहिँ तिमीलाई केही भयो भने तिमीलाई यो एजमा गएपछि यस्तो यस्तो हुन्छ बाबु नानी होइन तिमीलाई यो प्रब्लम हुन्छ र तिमीलाई गाह्रो भयो भने तिमीले हामीलाई आएर सोध के हुन्छ कस्तो हुन्छ लजाउनु पर्दैन यो नेचुरल थिङ हो यसमा तिमी अक्वर्ड मानेर अप्ठ्यारो मानेर लुकाएर नबस होइन तिमीलाई पछि यस्तो यस्तो रोग लाग्छ यो डेन्जर हुन्छ त्यही भएर हामीलाई टाइममै भन भनेर एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने सो द्याट उनीहरू चाहिँ बच्चा बच्चीलाई चाहिँ नर्मल लागोस् कि यो कुरा होइन बच्चैदेखि नै त्यो सिकाइदिने त्यसपछि स्कुल लेभलमा सधैँ त बुवा आमा सधैँ त सँगै त हुनुहुन्न सो स्कुल लेभलमा टिचर्सहरूको पनि त एकदम इम्पोर्टेन्ट रोल हुन्छ टिचर्सहरूले पनि त्यस्तै टाइपको एउटा टिचर स्टुडेन्ट रिलेसनसिप एउटा क्लोज रिलेसनसिप एउटा सेयर गरेर उसलाई बन्ड बनाएर तिमीलाई केही छ भने टिचर्स पनि त्यस्तै रोल पुरा गर्न सक्नुहुन्छ स्कुलमा सेक्स एजुकेसनको करिकुलमहरू राखेर त्यो एक्टिभिटीहरू गराएर बच्चाहरूलाई अझै त्यसको बारेमा सिकाउन सकिन्छ होइन सो अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यस्तै पडकास्टहरू जसरी हामीले गरिरहेको एक्ज्याक्टली युट्युबर आजकल त मान्छेहरू एकदमै एक्टिभ छन् होइन सो यस्तो कुराहरू यो पडकास्टहरूबाट नि पिपल क्यान लर्न अ लट अफ थिङ्स सो त्यसले गर्दाखेरि यो सबै कुराहरू गरेर चाहिँ नि आई थिङ्क वी क्यान ट्याकल दिस प्रब्लम्स डेफिनेटली सबैजनालाई सबै कुरालाई बोइल डाउन गर्दाखेरि चाहिँ मोर कन्भर्सेसन होइन कम्युनिकेसन अलिक राम्रो हुनु पर्यो भनेर चाहिँ मैले चाहिँ त्यो बोइल डाउन गर्दाखेरि चाहिँ त्यो नै बुझेँ अल्सो टकिङ अबाउट टिचर्स सायद हामीले स्कुलमा कुराकानी गऱ्यौँ भने चाहिँ हाम्रो सोसल एस्पेक्टमा चाहिँ त्यसले बेटर हुनसक्छ सोसियली हामी अलिक कम्फर्टेबल हुन्छौँ होला यस्तो कुराहरू गर्नको लागि होइन अनि मेबी यसले बुलिङहरू पनि होइन जति हरासमेन्टहरू हुन्छ त्यसलाई पनि अलिकति कम गर्छ जस्तो लाग्छ जब बुझिन्छ कुराहरू त्यसपछि आवाज उठाउँछ नि त यसले मलाई यस्तो गर्यो भनेर आई थिङ्क गुड टच ब्याड टचको बारेमा पनि अलिक बेटर नलेज हुनसक्छ होला सो यो चाहिँ सबै कुराहरू अलिक कनेक्टेड छ जस्तो मलाई लाग्छ बट यहाँनिर मैले एउटा सानो स्टोरी सेयर गर्न चाहेँ आई थिङ्क यु क्यान रिलेट टु द्याट एज वेल होइन हामी स्कुलमा हुँदाखेरि चाहिँ सेक्स एजुकेसन वाज देयर एन्ड आई स्टडी इन काठमाडौँ भनेपछि यहाँनिर त्यति धेरै लुकेर भनेर त्यस्तो हुँदैन थियो वी युज टु टक अ लट होइन तर मैले कस्तो देखेँ भन्दाखेरि मोस्टली बोइज अफ द्याट एज होइन नट ट्राइङ टु से गर्ल्सहरू चाहिँ ऊ हुनुहुन्थ्यो तर गर्ल्सहरू चाहिँ एकदम साय होइन यो कुरा निकाल्ने बित्तिकै अनि बोइजहरू चाहिँ ओभर एक्साइटेड के फेरि होइन ओभर एक्साइटेड देखेँ कि नट अल अफ देम बट केही केटाहरू चाहिँ केही मेरो साथीहरू हुनुहुन्थ्यो पुरुष साथीहरू केटै हुनुहुन्थ्यो त्यो बेला आइम स्योर लाइक अहिले त उहाँहरूले पनि सबै बुझिसक्नुभयो होला अनि ओभर एक्साइटेड हुनुहुन्थ्यो कि जे कुरा पनि सेक्स एजुकेसनसँग रिलेट गरिदिने कि क्लासमा पनि फोरी कुरा गरिदिने त्यसलाई पनि सेक्स एजुकेसन यो सेक्स एजुकेसन हो भनेर रिलेट गरिदिने होइन सो देयर क्यान बी अ लट अफ प्रब्लम के यो कुरामा पनि सो एकदमै प्रपर गाइडेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ मैले यो चाहिँ हरासमेन्टसँग पनि कनेक्ट गर्न खोजेको आई डोन्ट नो इफ द्याट ह्यापन टु यु इन योर स्कुल के एकदमै भएको छ 7th क्लासदेखि नै गाइज युज टु बी लाइक एकदमै एक्टिभ अनि यस्तो भएको छ उस्तो भएको छ भने के बोलेको भन्ने जस्तो लाग्थ्यो कि द्याट बिङ द्याट होइन सो मेनी स्टोरिज लाइक द्याट होइन अब त्यो सेक्स एजुकेसन स्कुलमा भएको कुरालाई चाहिँ अलिकति बढी नै चिलमा लिएर चाहिँ धेरैजनाले चाहिँ हरासमेन्टतिर पनि लाग्नुहुन्छ त्यस्तो चाहिँ नगर्नु होला तर यो टपिकलाई चाहिँ अब अलिक साइडमा राखौँ अर्को मलाई सोध्नु मन लागेको क्वेसन चाहिँ के छ भन्दाखेरि हाम्रो सेक्सुअल एक्टिभिटिजहरू अब रेगुलर इरेगुलर इन अडल्ट्स है अडल्ट लाइफमा चाहिँ रेगुलर र इरेगुलर हुनुले चाहिँ कतिको फरक पार्छ त हाम्रो सेक्सुअल हाइजिनमा हाम्रो सेक्सुअल हेल्थमा रेगुलर र इरेगुलर भन्दा पनि जति पटक सेक्सुअल इन्टरकोर्स भए पनि एज लङ एज यु आर मेन्टेनिङ सेक्सुअल हाइजिन युआर फाइन कि तर इफ तिम्रो एज इफ युआर यङ्गर त्यसपछि तिम्रो मल्टिपल पार्टनर्स छ र तिम्रो सेक्सुअल एक्टिभिटी यो सेक्सुअल इन्टरकोर्स एकदम फ्रिक्वेन्ट छ भने चाहिँ प्रब्लम हुनसक्छ स्पेसली फिमेल्समा कार्सिनोमा सर्भिक्स भन्छ सर्भिक्सको जुन सर्भिक्स भनेको पाठेघरको पार्ट भयो त्यसमा चाहिँ क्यान्सर हुन सक्ने भन्ने हुन्छ सो अरू कुरामा चाहिँ एज लङ एज युआर मेन्टेनिङ हाइजिन युआर फाइन हामीले भन्न खोजेको चाहिँ अब कस्तो भन्दाखेरि जस्तै मल्टिपल सेक्सुअल पार्टनर्स भनिसकेपछि चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजको हिसाबमा चाहिँ आई थिङ्क हामीले त्यो कुरालाई चाहिँ कन्टेक्समा चाहिँ राख्न खोजेको जस्तो लाग्यो मलाई सो वेयर नट ट्राइङ टु से द्याट यहाँले चाहिँ अब यु हेभ टु हेभ सेक्सुअल रिलेसनसिप विथ जस्ट वान पर्सन अल यर लाइफ फर बोथ मेल एन्ड फिमेल है यहाँनिर चाहिँ आई जस्ट वान्ट टु क्ल्यारिफाई द्याट बिकज फेरि देयर माइट बी सम सोर्ट अफ प्रब्लम हियर सो रेगुलारिटी र इरेगुलारिटीले चाहिँ खासै फरक पार्दैन यदि हामीले सेक्सुअल हाइजिन चाहिँ मजाले मेन्टेन गरेको छौँ भने चाहिँ बिकज यु नो सम पिपल अब मैले सोसियल कन्टेक्सबाट नै यसलाई ल्याउन
चाहेँ होइन यति धेरै सोसियल्ली बााउन्ड हुनुहुन्छ होइन अनि मैले कति ठाउँमा पढेको पनि छु उहाँहरूले चाहिँ अब धेरै लामो समयसम्म 27, 28, 29, 30सम्म पनि होइन सेक्सुअल रिलेसनसिप नराखिकन बस्नु भएको हुन्छ कि मैले चाहिँ त्यो एउटा टपिकलाई छुन खोजेको लाइक हाउ ब्याड इज इट टु नट गेट इन्भल्भ इन सेक्सुअल एक्टिभिटी वान्स युर अडल्ट मेबी हाम्रो 20sदेखि स्टार्ट गरौँ अथवा 22, 23 क्यान बी ओके होइन त्यसपछि चाहिँ यदि नगर्दाखेरि चाहिँ के हुनसक्छ होला त नराम्रो त्यस्तो नराम्रो भनेर त्यस्तो नराम्रै त केही हुँदैन होइन मल्टिपल हुनुभन्दा त बरु नभएको नै बेटर हुन्छ बिकज जति तपाईँहरू सेक्सुअल एक्टिभिटीमा इन्भल्भ हुनुहुन्न त्यति नै तपाईँको रिस्क अफ सेक्सुअली ट्रान्समिटेड डिजिजको चान्स त घट्छ नि त होइन सो र सेक्सुअली सेटिस्फ्याक्सनको कुरा गर्नुपर्दा सेक्सुअल इन्टरकोर्स मात्रै आउँदैन नि त अरू कुराहरू पनि धेरै आउँछ विच पिपल प्र्याक्टिस इन देयर डेली लाइफ सो त्यो गरेपछि आफ्नो लाइफमा अभियसली अब सेक्सुअल इन्टरकोर्सै नगर्ने सेक्सुअल एक्टिभिटीमा इन्भल्भै नहुने भने धेरैजना मान्छेहरूलाई या प्रब्लम चाहिँ हुन्छ डिप्रेसनमा जाने अलिकति त्यो हर्मोन लेभलले गर्दा पनि मेन्टल एस्पेक्टमा चाहिँ असर पर्छ तर फिजिकली चाहिँ त्यस्तो असर पर्दैन ओके भनेपछि फिजिकल्ली भन्दा पनि मेन्टली असर परेको कारणले चाहिँ त्यो पछि घुमेर चाहिँ फिजिकल्ली आउन सक्छ सो द्याट इज वान एस्पेक्ट द्याट आई वान्टेड टु रियली टक अबाउट हामीले आजको टपिकमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ मैले के महसुस गरेँ भन्दा हामीले जति सेक्सुअल हाइजिन सेक्सुअल हेल्थको कुरा गर्छौँ त्यसमा अलिकति महिलाले चाहिँ बढी ध्यान पुर्याउनु पर्ने जस्तो कुरा चाहिँ मैले बुझेँ होइन किन त्यस्तो भयो लाइक वाइ स्पेसिफिकली फर फिमेल यो एउटा कुरा चाहिँ सेक्सुअल हाइजिन र सेक्सुअल हेल्थ चाहिँ हाइजिन हेल्थ मेल फिमेल दुइटैमा हुन्छ इन्फेक्सन्स रोग त जसलाई पनि लाग्छ जेन्डर हेर्दैन मैले यो क्वेसन सोध्नुको कारण चाहिँ फेरि एकदम केटीहरूलाई नै यस्तो भनेर होइन तर मैले कुराकानी गरेको क्रममा चाहिँ मैले बुझेँ कि जस्तै हामीले जेनाइटल केयरको कुरा गर्दाखेरि चाहिँ मेलमा त्यति धेरै स्पेसिफाइड केही पनि भएन तर फिमेलमा एकदम स्पेसिफाइड थियो नि त सो मैले चाहिँ त्यही भएर चाहिँ यो क्वेसन सोध्न खोजेँ किन वाइ इज इट सो स्पेसिफिक इन फिमेल किन फिमेलमा चाहिँ मोर कन्सर्न हुन जरुरी छ भन्दाखेरि चाहिँ फिमेल आर मोर प्रन टु इन्फेक्सन्स के फिजियोलोजिकली एन्ड एनाटमिकल्ली पनि होइन सो किन अब एनाटमिकल्ली भन्नुपर्दा चाहिँ जुन युरेथ्रा जहाँबाट पिसाब आउँछ होइन पिसाबको नली त्यो चाहिँ इट्स सर्टर इन फिमेल होइन लङ्गर इन मेल के त्यसले गर्दा भजाइनल फ्लोरा भयो फिकल फ्लोरा ब्याक्टेरियाहरू चाहिँ दे हेभ लेस डिस्टेन्स टु ट्राभल त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो नि त रुट होइन सजिलो भयो छोटो भयो त्यसले गर्दाखेरि चाहिँ फिमेल्सहरूमा चाहिँ त्यसले गर्दा युरिनरी ट्र्याक्ट इन्फेक्सन जुन भने नि मैले पिसाबको खराबी युरिनरी ट्र्याक्टमा इन्फेक्सन्स हुने अनि रिसर्चले पनि देखाएको छ कि फिमेल्स आर 14 times मोर लाइकली टु गेट युटिआई 14 times देन मेल कि मेललाई पनि हुन्छ पिसाबको खराबी तर फिमेललाई चाहिँ 14 times मोर भयो कि त्यो एनाटमिकल त्यसले गर्दा भएको हो अर्को कुराले के भन्दाखेरि के भनिन्छ भन्दा फिमेलहरूको जुन त्यो ब्ल्याडर एम्टी गर्ने टेन्डेन्सी चाहिँ अलि कम हुन्छ अरे कि दे डोन्ट एम्टी द ब्ल्याडर एज कम्प्लिटली एज मेन डु के त्यसले गर्दाखेरि पनि त्यो युरिन राम्रोसँग ब्ल्याडरबाट निस्किन नपाएपछि त्यहाँ स्टेसिस भयो इन्फेक्सन हुने चान्स हुन्छ त्यो कुरा हुन्छ अब फिमेलमा अर्को के हुन्छ त एकदम इम्पोर्टेन्ट एभ्री मन्थ वी मेन्स्ट्रुएट होइन मेन्स्ट्रुएसनमा त अनि ब्लड आउँछ अघि भने मैले ब्लड इज अ मेजर सोर्स अफ कल्चर मिडियम फर ब्याक्टेरियाज सो त्यो भयो प्याड्सहरू लगाउँदाखेरि हाम्रो फरेन बडीको एक्ट भयो अनि अर्को कुरा प्रेग्नेन्ट हुँदाखेरि हर्मोनल लेभलले गर्दाखेरि पनि त इन्फेक्सनको चान्स बढ्छ यो सबै कुराहरूले गर्दाखेरि चाहिँ फिमेलमा चाहिँ अलिकति बेसी कन्सर्न्ड हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई दिस वाज क्वाइट हेल्पफुल किनभने मैले त्यो सुरुको 2टा पोइन्ट आई थिङ्क यहाँले 3टा पोइन्ट दिनुभयो सुरुको 2टा पोइन्ट चाहिँ मलाई थाहा थिएन होइन आई थिङ्क हाम्रो अडियन्सहरूलाई पनि थाहा थिएन होला सो द्याट क्यान बी रियली हेल्पफुल मेन्स्ट्रुएसनवाला त अभियसली थाहा नै थियो बिकज हरेक महिना हुन्छ मलाई सो मलाई मजाले नै थाहा थियो सो दिस इज वाइ आई थिङ्क महिलाहरूले चाहिँ अब 14 times भन्नुभयो यहाँले होइन द्याट्स अ लट बाई द वे 14 times बडी इन्फेक्सन हुने चान्सेसहरू हुन्छ अब यो पडकास्टले आजको यो टपिकलाई चाहिँ म कसरी क्लोज गर्न चाहन्छु भन्दाखेरि चाहिँ समस्याहरू आउँदाखेरि आफ्नो जेनाइटल पार्ट्समा अथवा यस्तो ठाउँमा समस्या आउँदाखेरि चाहिँ कता जाने कुन डक्टरकोमा जाने कस्तो विशेषज्ञकोमा जाने भनेर चाहिँ कसरी डिसाइड गर्ने र कसकोमा जाने भन्ने कुरा चाहिँ यहाँले अलिकति भनिदिनुहोस् न अब तपाईँहरूलाई यस्तो केही जुन मैले माथि मेन्सन गरेँ होइन कमन साइन टेल साइन्सहरू जुन सिम्टम्सहरू इचिङ रेडनेस इरिटेसन भयो बम्सहरू सोर्सहरू भयो भजाइनल डिस्चार्ज पिनाइल डिस्चार्ज अर्डरको कुरा भयो यो सबै सिम्टम्सहरू देख्नुभयो पेनफुल ड्युरिङ सेक्सुअल इन्टरकोर्स यो सबै सिम्टम्सहरू आफूमा नोटिस गर्नुभयो गाह्रो भयो जस्तो लाग्यो भने इभन फिजिकली सिम्टम्स नदेखे पनि मेन्टली पनि आफूलाई अलिकति हुन्छ नि सेक्स रिलेटेड केही प्रब्लम्स भयो जस्तो लाग्यो भने चाहिँ यु निड टु अप्रोच नजिकको कुनै पनि हेल्थ केयर फेसिलिटिजमा जान सक्नुहुन्छ होइन सो नर्मली चाहिँ नि
गाइनोकोलोजी अब्स्टेट्रिक्स अनि गाइनोकोलोजिस्टकोमा गएर चाहिँ नि यु क्यान कन्सल्ट देम अनि राम्रोसँग कुरा आफ्नो सेयर गरेर होइन बिकज एउटा डक्टर्सहरूसँग त साय हुनुपर्ने केही पनि कुरा छैन एउटा पेसेन्ट डक्टर कन्फिडेन्सियालिटी भन्ने कुरा पनि हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ पुरै आफूलाई के भएको छ खुलेर सबै सेयर गरेर गऱ्यो भने चाहिँ नि डेफिनेटली राम्रो हुन्छ र त्योभन्दा पहिला चाहिँ आफ्नो साइडबाट पनि आफूले गर्नु पर्यो हाइजिन मेन्टेन गर्नु पर्यो सेफ सेक्सुअल प्र्याक्टिसहरू गर्नु पर्यो होइन सो त्यसले त्यो गरेर अनि त्यति हुँदाहुँदै पनि समस्या भयो केही भयो भने चाहिँ नि यु क्यान अलवेज गो टु द Perfect. I think right kura garnubhayo yahanle. Alright, that was really informative, Dr. Sheila. Thank you so much as a podcast ma aidinu bhayekoma. Thank you so much, Dee, and I would like to thank the entire the Good Health team for inviting me and having me here, and I really had a great time with you guys. Thank you so much. एकदमै इन्फर्मेटिभ रह्यो र फ्युचरमा पनि यस्तै केही टपिकहरू आयो भने जसमा हामी कुराकानी गर्न सक्छौँ. वुड लाइक टु इन्भाइट यु वान मोर टाइम होइन. सो अनि लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आई वुड एउटा टेक होम मेसेज दिन चाहन्छु म हाम्रो भ्युवर्सहरूलाई होइन कि जुन सेक्सुअल हाइजिनको कुरा गऱ्यौँ हामीले होइन सिन्स इट डिटर्माइन्स द इन्टायर रिप्रोडक्टिभ हेल्थ सेक्सुअल हेल्थ त्यसले गर्दाखेरि चाहिँ यसलाई लाइटली नलिकन नेग्लेक्ट नगरिकन सेक्सुअल हाइजिनलाई चाहिँ आफ्नो डेली लाइफ रुटिनमा प्र्याक्टिस गर्नु होला र सेकेन्ड कुरा चाहिँ आई वुड लाइक टु अप्रिसिएट द इन्टायर गुड हेल्थ टिम फर टेकिङ दिस इनिसिएटिभ एन्ड जसले गर्दाखेरि हाम्रो सब भ्युवर्सहरूले हेल्थ रिलेटेड इस्युजहरू बुझेर नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ सो त्यही नै भन्न चाहन्छु. थ्याङ्क यू सो मच, द्याट्स भेरी नाइस अफ यु. सो अडियन्सहरूले बुझिहाल्नुभयो आजको टपिक हाम्रो एकदमै बेसिक थियो. उहाँसँग कुराकानी गर्दै गर्दा र यहाँले पनि आफूले त्यो कुराहरू सुनिसक्दा थाहा पाउनुभयो होला यो कुरा अझै भित्र कति जान सक्छ भनेर. सो त्यो कुराहरू चाहिँ हामी सक्दो फेरि ल्याउन ट्राई गर्छौँ. यहाँहरूको अगाडि हामीले सक्दो इन्फर्मेसनहरू ल्याउने प्रयास त हाम्रो जारी नै रहनेछ. आजको एपिसोड हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. आइ एम निस्मा साइनिङ आउट. यु स्टे हेल्दी.